रेडियो कान्तिपुर, रेडियो राष्ट्रको आफ्नै नेतृत्वको संवैधानिक इजलासमा 2 मुद्दा विचाराधीन रहेको अवस्थामा संवैधानिक निकायका 32 पदाधिकारीलाई प्रधान न्यायाधीश जबराले गराए शपथ। संवैधानिक निकायमा जबरजस्ती नियुक्तिले राजनीतिक तनाव तीव्र। प्रतिनिधि सभा विघटनको 1.5 महिनाको अवधिमा परिस्थिति अनुकूल नभएपछि प्रधानमन्त्री ओली कमजोर बन्दै ओली नेतृत्वको पार्टी र सरकारले पछिल्लो समय अपनाएको शैली हडबडयुक्त। प्रतिनिधि सभा विघटन जायज रहेको सरकारी कानून व्यवसायीको दलिल। अदालतको अवहेलना मुद्दामा लिखित जवाफ पेश गर्न नेकपा अध्यक्ष दाहाललाई सर्वोच्चको आदेश। म्यानमार सेनाले गरेको कु असफल बनाउन विश्व समुदायलाई संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरसको आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटी, लेस्टर सिटी, एभर्टन, वेस्ट ह्याम र ब्राइटन विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नै नेतृत्वको संवैधानिक इजलासमा 2 मुद्दा विचाराधीन रहेको अवस्थामा संवैधानिक निकायका 32 पदाधिकारीलाई शपथ गराउनु भएको छ। संवैधानिक परिषदको उपस्थिति नहुने सन्देश मंगलबार साँझ पठाएका प्रधान न्यायाधीश जबराले भोलिपल्ट बिहानै उनीहरूलाई शपथ गराउनु भएको हो। सिफारिस बारे चौतर्फी प्रश्न उठिरहेका बेला संवैधानिक परिषद सचिवालयको पत्रका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई हिजै नियुक्त गर्नुभएको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश संघीय संसदको संयुक्त बैठक र समिति कार्य सञ्चालन नियमावली खारेजीको माग राखी दर्ता गरिएका 2 निवेदन सर्वोच्च अदालतमा जबराका नेतृत्वको संवैधानिक इजलासमा विचाराधीन छ। यी 2 विषय अहिलेको संवैधानिक पदाधिकारी नियुक्तिसँग प्रत्यक्ष सरोकार राख्ने विवाद हुन्। सम्बन्धित मुद्दा अदालतमा विचाराधीन भएको अवस्थामा प्रधान न्यायाधीश शपथ गराउन जानु गलत भएको वरिष्ठ अधिवक्ता श्री हरि अरियालले बताउनुभयो। उहाँले भन्नुभयो, सर्वोच्च अदालतमा त्यही मुद्दा आफ्नै नेतृत्वको इजलासले हेर्नुपर्ने, त्यसैबारे बहस सुन्ने भएपछि आज गरेको काम गैर जिम्मेवारीपूर्ण भयो। उहाँले किन कि मुद्दा हेर्नु हुँदैन, हेरेको भए जानु हुँदैन थियो। यो विषयमा इजलासमा प्रश्न उठाए उहाँको धरातल र निर्णय गर्ने क्षमता कहाँ पुग्छ? देशको प्रमुख न्यायकर्ताले यस्ता आचरण गरेपछि जनता न्याय खोज्न कहाँ जाने? संवैधानिक इजलासमा अनिवार्य पेश हुनुपर्ने मुद्दामा प्रधान न्यायाधीश जबरा अलग हुन नमिल्ने संवैधानिक बाध्यता छ। प्रधान न्यायाधीश जबराको सचिवालय स्रोतले संवैधानिक जिम्मेवारीबाट उहाँ विमुख नहुने प्रतिक्रिया दिएको छ। उहाँको सचिवालय स्रोतले भन्यो, संविधानले तोकेको बैठकमा सामेल हुने, शपथ गराउने उहाँको संवैधानिक दायित्व हो। त्यसबाट विमुख हुन मिल्दैन। त्यहाँ सहभागी भएकै कारण तटस्थताको उल्लङ्घन हुँदैन। प्रधानमन्त्रीको नेतृत्वमा रहेको संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने संवैधानिक व्यवस्था छ। सरकारले गत मङ्सिर 30 गते अध्यादेश जारी गर्दै यी मध्ये अध्यक्षसहित बहाल मध्ये बहुमत उपस्थित भएर बैठकबाट निर्णय गर्न सकिने नयाँ व्यवस्था ल्याएको थियो। त्यस्तो प्रावधानले संविधानकै उल्लङ्घन भएको दाबीसहित वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता ओम प्रकाश अरियालले दर्ता गरेका छुट्टा छुट्टै निवेदन सर्वोच्च अदालतमा विचाराधीन छ। निवेदनमा अध्यादेश मात्र होइन, अध्यादेश अनुसार बसेको बैठकले गरेको निर्णय र त्यसका आधारमा भएका सिफारिसको समेत खारेजीको माग गरिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संवैधानिक निकायमा भएको हठात नियुक्तिलाई लिएर चौतर्फी आलोचना शुरू भएको छ। त्यसो त ती निकायमा नियुक्ति सिफारिस गर्दा नै अध्यादेश मार्फत संवैधानिक परिषदको बैठकको गणपूरक संख्या परिवर्तन गरिएपछि व्यापक टिक्का टिप्पणी भएको थियो। संविधानको धारा 292 अनुसार संवैधानिक परिषद वा न्याय परिषदले गरेको सिफारिस सुनवाई भएपछि मात्रै नियुक्त गर्ने व्यवस्था छ। तर सरकारले नियतवश सुनवाई नै नगरी नियुक्ति प्रक्रिया अघि बढाएको सरोकारवालाको भनाइ छ। संविधान अनुसार संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाईबाट नाम अनुमोदन भएपछि नियुक्त हुनुपर्ने भए पनि अख्तियार र मानवाधिकार सहित विभिन्न संवैधानिक निकायका 38 जना बुधबार नियुक्त भएका छन्। सरकारले नियतवश कानून विपरीत संवैधानिक आयोगमा सिफारिस भएका पदाधिकारीको शपथ ग्रहण गराएको तत्कालीन संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णको भनाइ छ। नियत कस्तो गलत देखिन्छ भने 5 गते सचिवालयमा पत्र पठाए, 5 गते नै संसद विघटन पनि गरियो। एकातिर सुनवाईको लागि पठायो, सुनवाई गर्ने निकाय नै तपाईको खारिज गरे। त्यसले त गलत इन्टेन्सन हो भन्ने कुरा त त्यहीबाट देखियो। सुनवाई समितिमा पत्र पनि गएको छैन, सचिवालयमा थियो। त्यही दिन संसद विघटन भएको कारणबाट समितिले काम गर्ने अवस्था नभएको कारणबाट त सचिवालयमा मात्रै पत्र पुग्यो, समितिमा पत्रै पुगेको छैन। यस्तो अवस्थामा सुनवाई बिना जुन नियुक्ति गरेको छ
यो गलत हो। विभिन्न संवैधानिक निकायमा सरकारले गरेको नियुक्ति पूर्णतः असंवैधानिक रहेको कानूनविदहरू बताउँछन्। अध्यादेश ल्याएर संवैधानिक परिषदको गणपूरक संख्या घटाएको विषयमा सर्वोच्चमा मुद्दा विचाराधीन छ। संसदीय सुनाई नगरी नियुक्त गरिएकाले पनि असंवैधानिक भएको उनीहरूको भनाइ छ। गत मङ्सिर 30 गते बसेको संवैधानिक परिषद बैठकले अख्तियार र मानवाधिकार सहित विभिन्न संवैधानिक निकाय र आयोगमा 45 जनाको सिफारिस गरेको थियो। सो सिफारिस र अध्यादेशका विरुद्धमा पुस 1 गते नै सर्वोच्चमा परेको मुद्दा विचाराधीन अवस्थामा छ। अदालतले यी विषयमा लामो समयसम्म पनि निर्णय दिन नसक्दा सडकमै जानुपर्ने अवस्था आएको अधिवक्ता ओम प्रकाश अर्याल बताउँछन्। 45 दिन गुजारिसकेपछि बिना संसदीय सुनवाई यसलाई नियुक्ति गरिएको भनेपछि यसलाई लानुपर्ने अदालतमा हो। यो विषय फेरि पनि अदालतमा आइ पनि सकेको छ, तर अदालत आफैले पनि यी मुद्दाहरू पन्छाउँदै गइरहेको हुनाले अब अदालतले पनि समाधान दिँदैन कि अब जानुपर्ने सडकमै हो कि भन्ने खालको सन्देश गएको छ। सरकारले संविधानलाई मिच्दै विभिन्न संवैधानिक निकायमा नियुक्ति गरेसँगै मुलुक नै वैधताको संकटतिर धकिलिन थालेको छ। कानून विपरीत नियुक्त भएका पदाधिकारीले गरेका सिफारिस पनि मान्य नहुने कानूनविदको भनाइ छ। पुनः अधिवक्ता अर्याल, यसरी नियुक्त भएका पदाधिकारीहरूलाई र यस्ता पदाधिकारी भएका संस्थालाई जनताले विश्वास गर्दैनन्। त्यहाँ सेवाग्राहीहरू जाँदैनन्, त्यहाँ कसैले उजुरी लिएर पनि जाँदैन। कसैले त्यहाँ उजुरी लगिहाल्यो र त्यसले अनुसन्धान गर्यो, कुनै रिपोर्ट दियो, सिफारिस गर्यो भने पनि त्यसलाई जनताले मान्दैनन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त सुनवाई समितिबाट निर्णय नै नभई दिइएको नियुक्ति गैर संवैधानिक रहेको कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता राधेश्याम अधिकारी बताउँछन्। संविधानलाई मिचेर छलेर सरकारले जालसाजी गरेको उनको भनाइ छ। आजको सरकारले के गरेको छ, यो त तपाईको संविधानलाई मिच्ने, संविधानलाई छल्ने, संविधानमाथि फ्रड गर्ने, फ्रड भनेको जालसाजी गर्ने काम भइरहेको। जस्तो उदाहरणको लागि सरकारमा बस्नेहरूलाई यो कुरा पक्का थाहा थियो, विशेष गरेर प्रधानमन्त्रीलाई यो कुरा थाहा थियो कि जुन दिन उहाँले चाहिँ यो संसदमा पठाउनु भयो 45 दिनको चाहिँ यो चाहिँ सुनवाईको निम्ति भनेर, त्यही दिन नै संसद विघटन गरे। केही घण्टा अगाडि यो पठाएर केही घण्टापछि संसद विघटन गर्ने प्रधानमन्त्रीको कुरा, यो चाहिँ के छ भने संविधानमाथि जालसाजी गरेको हो। यसलाई हामी फ्रड अनकन्स्टिट्युसन भन्छौँ। प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको घोषणा भइसकेको चुनावी संक्रमण कालमा काम चलाउ सरकारले भूमि समस्या समाधान आयोगको संयोजक सहित देशभर ठूलो संख्यामा राजनैतिक नियुक्ति समेत यसअघि नै गरिसकेको छ। सरकारले पछिल्लो समय गरेका विभिन्न नियुक्तिलाई काम चलाउ सरकारको स्वेच्छाचारी निर्णय भन्दै राजनैतिक दल, मानवाधिकार कर्मी, नागरिक आन्दोलनका अगुवाहरूले विरोध समेत गरेका छन्। जटिल परिस्थिति उत्पन्न गराएर नियुक्तिलाई प्राथमिकता दिनु राज्य स्रोतको दुरुपयोग हो। अझ अध्यादेशको बलमा गरिएका सिफारिस र सुनवाई प्रक्रियालाई छलेर गरिएको नियुक्तिले लोकतन्त्र र विधिको शासन विपरीत त छँदैछ, त्यसमाथि यसले निरङ्कुशता र स्वेच्छाचारितालाई मात्रै बल पुर्याउँछ। यस्ता कदमले सर्वथा लोकतन्त्रको हित गर्दैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा विघटन र बलजफ्ती संवैधानिक निकायमा गरिएको पदाधिकारी नियुक्तिले राजनीतिक तनाव चर्किएको छ। विघटनको विरोधमा राजनीतिक दलहरू र नागरिक समाज आन्दोलित भइरहेका बेला हिजो संवैधानिक परिषदको सिफारिसमा संवैधानिक निकायका पदाधिकारीलाई राष्ट्रपतिले नियुक्त गरेपछि राजनीतिक तनाव चुलिएको हो। यो घटनाक्रमले राज्यका मुख्य निकाय र संस्थाका पदाधिकारीमा पनि विभाजन आएको छ। संवैधानिक परिषदले गरेको निर्णयलाई लिएर संसदमा सभामुख र राष्ट्रिय सभा अध्यक्षबीच फाटो आएको छ। परिषदले गरेको सिफारिसलाई सभामुखले फिर्ता पठाइदिएपछि त्यसको काउन्टरमा राष्ट्रिय सभा अध्यक्षले पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यति मात्र होइन, अब राष्ट्रपति र उपराष्ट्रपति पनि दुई कित्तामा स्पष्ट रूपमा उभिनु भएको छ। राष्ट्रपति कार्यालयमा हिजो संवैधानिक निकायका पदाधिकारीको शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्नि सापकोटा उपस्थित हुनु भएन। यसले सबै संस्थाहरूमा स्पष्ट विभाजनको अवस्था देखिएको छ। सड़कमा विरोध प्रदर्शनको स्वर चर्किँदै आम हडतालसम्मको स्थितिमा आइपुगेको छ। दहाल नेपाल समूहले हिजो पत्रकार सम्मेलन गरेर असंवैधानिक रूपमा बलजफ्ती गरिएको संवैधानिक अंगका पदाधिकारी र सदस्यको ज्याजतीपूर्ण र निरङ्कुश कदमको विरोधमा कड़ा कार्यक्रम ल्याउनु परेको जनाएको छ। पत्रकार सम्मेलनमा नेकपाको केन्द्रीय संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले सरकारले संवैधानिक निकायमा नियुक्ति गरेर मुलुकलाई गुण्डाराजतिर धकेल्न खोजेको आरोप लगाउनुभयो। श्रेष्ठले भन्नुभयो, केपी ओली नेतृत्वको सरकारले संविधान, कानून, लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक संस्कृति सबलाई उपेक्षा गरेर नाङ्गो रूपमा देशलाई गुण्डाराज, फाँसीवादतिर अगाडि बढाउने कुचेष्टा गरिरहेको छ। त्यसकारण प्रतिगमन विरुद्ध संविधान र लोकतन्त्रका निम्ति शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौं, अब पनि शान्तिपूर्ण आन्दोलन नै हुनेछ। ओली हिजोसम्म अराजकताको नमूना भएको भन्दै श्रेष्ठले ओली आज अराजकताको पराकाष्ठको नमूना भएको आरोप लगाउनुभयो। श्रेष्ठले भन्नुभयो,
हिजोसम्म उहाँ अराजकताको नमुना हुनुहुन्थ्यो, अहिले सरकारी गुटको नेता हुनुहुन्छ। यो देशको होइन, अहिले अराजकताको पराकाष्ठाको नमुना हो। सरकारले नेत्रविक्रम चन्द नेतृत्वको पार्टीसँग वार्ताका लागि इमान्दारीपूर्वक गरेको पहल कदमी नभएर नाटक गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले विप्लवसँग वार्ता गर्ने, साँच्चै शान्तिपूर्ण रूपमा राजनैतिक समस्या समाधान गर्ने प्रयत्न कहीँ कतैबाट भएको भए त्यसलाई सधैँ स्वागत र सकारात्मक रूपमा लिन्छौं, तर यो नाटक हो, इमान्दारी पहल कदमी होइन। यसैबीच नेकपा ओली समूह निकट राष्ट्रिय युवा संघले हिजो राजधानीमा मोटरसाइकल र्याली निकालेको छ भने दहाल नेपाल समूहको विद्यार्थी भ्रातृ संगठन अनेरा सुब्यूले साँझ मसाल जुलुस प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकट भूमिहीन सुकुम्बासी संगठनको कार्यक्रममा जनतालाई पेसा व्यवसाय गर्न रोक्ने र दुःख दिने नियत भएको भन्दै विरोध गर्नुभयो। हडतालले सर्वसाधारणको दैनिकी कष्टकर हुने भन्दै सामाजिक सञ्जालहरूमा विरोध भइरहेको छ। केही दिन अघि नेकपा केन्द्रीय सदस्य महेश बस्नेतले कान्तिपुरसँग भन्नुभएको थियो, संसद विघटन भएको दिन म बालुवाटार गएको थिएँ, सेतो ज्याकेट लगाएर दालीसाली फालेर आज भर्खर प्रधानमन्त्री भएझै गरी केपी ओली चिटिक्क परेर बस्नु भएको थियो। उहाँ ढुक्क हुनुहुन्थ्यो किनभने उहाँलाई सबै घटना सामान्य भयो नि त, हामी पो सानो घाउ देखेर आतिन्छौं, डाक्टरहरूलाई त सामान्य नै लाग्छ नि। प्रतिनिधि सभा विघटनको 1.5 महिना हुँदा सरकार र सरकारमा रहेको नेकपाको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली उत्तिकै ढुक्क हुनुहुन्छ होला त। उहाँले अदालतदेखि निर्वाचन आयोग र अख्तियार दुरूपयोग अनुसन्धान आयोगसम्म मिलाइसकेको छु भनेको सेटिङ चेन उस्तै होला कि खुस्किसक्यो। पछिल्ला केही घटनाक्रम र ओलीका हाउभाउले उहाँ ढुक्क देखिनुहुन्न। उहाँका अभिव्यक्ति र सरकारको कार्यशैली बस्नेतले भने चाहिँ सामान्य लाग्दैनन्। जस्तो कि राजा महाराजाकै झल्को दिने गरी ओलीको ठूल्ठूलो पोस्टर बनाएर उहाँकै पक्षमा नाराबाजी लाग्यो। यसअघि पनि पार्टीभित्र या सरकारमा ओलीको पक्षमा माहौल बिग्रने बित्तिकै उहाँको समर्थनमा यस्तै नाराबाजी हुँदै आएको थियो। नेपाली राजनैतिक इतिहास अनुसार आफू असाध्यै कमजोर भएका बेला जबरजस्ती बलियो छु भन्ने देखाउन शासकले यसै गरी सड़कमा मान्छे उतार्ने गर्छन्। नेकपाको 2/3 भन्दा बढी केन्द्रीय सदस्य, प्रतिपक्षी, नागरिक समाज, बुद्धिजीवी र कानूनविद एकातिर भइदिँदा परिस्थिति उहाँको लागि प्रतिकूल बन्दै गएको देखिएको छ। उहाँलाई पुस 5 मा जस्तो सजिलो छैन भन्ने विश्लेषणको पुष्टि मंगलबार मात्रै भएका 2 परस्पर फरक घटनाले पनि गरेका छन्। संवैधानिक निकायमा नियुक्तिका लागि संसदीय सुनवाई गर्न पठाइएको सिफारिस सभामुख अग्नि सापकोटाले आइतबार संवैधानिक परिषदमै फर्काइदिएपछि ओलीले हिजोका लागि परिषद बैठक डाक्नु भएको थियो। परिषद सदस्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको असहमतिपछि बैठक स्थगित भयो, तर बलमिच्याईपूर्वक संवैधानिक आयोगमा सिफारिस भएकाहरूले हिजो बिहानै शपथ लिइसकेका छन्। यो ओलीको हडबडपूर्ण मानसिकताको अर्को उदाहरण हो। अर्कातर्फ ओली सरकारका मन्त्री मणि थापाले मंगलबार बिहानै नक्खु कारागार पुगेर प्रतिबन्धित जनसमूहका नेता हेमन्त प्रकाश ओलीलाई भेट गर्नुभयो। जनसमर्थनका हिसाबमा कमजोर बन्दै गएको सरकारले चन्दको पार्टीसँग फरक ढंगबाट वार्ता चलाइरहेको छ। मन्त्री थापाको उहाँसँगको भेटघाट त्यसैको सिलसिला हो। ठूलो समूहबाट अस्वीकृत हुँदै गएपछि ससाना समूहलाई भेटघाट गर्ने, चुनाव अभियानमा झैं गरी दौड़धूप गर्ने, विपक्षमा रहेकालाई निम्न स्तरको गाली गर्ने र आफैले घोषणा गरेको चुनावको तयारी गर्न निर्वाचन आयोगलाई समेत असहयोग गर्ने गरी परिस्थिति ओलीका लागि प्रतिकूल हुँदै गएको हो। परिस्थिति अनुकूल नभएकैले ओली, उहाँ नेतृत्वको पार्टी र सरकारले अपनाएका पछिल्ला शैली हडबडयुक्त देखिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारी कानून व्यवसायीहरूले विभिन्न मुलुकको अभ्यास हेर्दा प्रतिनिधि सभा विघटन जायज भएको दावी गरेका छन्। नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेले हिजो बहस गर्दै क्राउन श्रीपेजका लागि शुरूआत भएको विघटनको अधिकार त्यसपछि प्रधानमन्त्रीको अधिकारका रूपमा संसदीय शासन प्रणाली मान्य मुलुकहरूले अंगीकार गरेको दलिल पेश गर्नुभयो। उहाँले भन्नुभयो, नेपालको संविधान 2047 को तुलनामा अहिलेको संविधानमा प्रधानमन्त्रीलाई बढ़ी अधिकार छ। त्यतिबेला तत्कालीन राजामा भएको अधिकार पनि अहिले प्रधानमन्त्रीले प्रयोग गरिरहेकाले विघटनको अधिकार पनि रहेको देखिन्छ। पाण्डेले 2047 सालको संविधानको तुलनामा मुलुकको कार्यकारिणी अधिकार मन्त्री परिषदले प्रयोग गरिरहेको दावी गर्नुभयो। उहाँले भन्नुभएको छ, विघटनको अधिकार बेलायतको क्राउनले प्रयोग गर्न पाउने भन्ने अवधारणाबाट विकास भए पनि हालका दिनमा यो सार्वभौम जनताको अधिकार मानिएको छ र शासन प्रणालीमा यसको प्रयोग सरकार प्रमुखले गर्न पाउने व्यवस्था छ। उहाँले त्यसमा बेलायत, भारत लगायत कमनवेल्थ मुलुकहरूको उदाहरण दिनुभएको छ। प्रधान न्यायाधीश सपना मल्ल प्रधानले विघटनको निर्णयको औचित्य पुष्टि गर्न संवैधानिक प्रावधानहरू उद्धृत गर्न चुनौती दिनुभएको थियो।
उहाँले भन्नुभयो विघटनको औचित्य संविधान र कानूनले पुष्टि गर्नु पर्दैन र संविधानले नै दिशानिर्देश गर्छ भने अन्तर्राष्ट्रिय अभ्यासको उदाहरण किन चाहिएला र जवाफमा पाण्डेले संसदको काम कारबाहीमा चित्त नबुझे प्रधानमन्त्रीले जनतामा जान पाउने अधिकार प्रयोग गर्न सक्ने बताउनुभयो। सरकारको काम पूरा गर्ने उद्देश्यलाई प्रभावकारी बनाउन र संसदलाई आफ्नो अनुशासनमा राख्न विघटनको अधिकार दिइने चलन रहेको तर्क गर्दै उहाँले जनताको इच्छा संसदमा रहे नरहेको निश्चित गर्न पनि प्रधानमन्त्रीले विघटनको अधिकार प्रयोग गर्न पाउने बताउनुभयो। यस्तै मंगलबार बाँकी रहेको बहसका क्रममा वरिष्ठ अधिवक्ता सुशील पन्तले प्रधानमन्त्री विरुद्ध मुद्दा दर्ता गर्ने सबै जसोले उहाँको नियुक्तिलाई एक दलको बहुमतका रूपमा चित्रण गरेको भन्दै अहिले आएर प्रश्न उठाउनुको औचित्य नहुने दावी गर्नुभयो। सर्वोच्च अदालतले नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि अदालतको अवहेलना सम्बन्धमा लिखित जवाब पेश गर्न आदेश दिएको छ। दाहाल विरुद्ध परेको अदालतको अवहेलना रिटमाथि न्यायाधीश मनोज कुमार शर्माको हिजोको इजलासले लिखित जवाब माग गर्न आदेश गरेको हो। दाहाल विरुद्ध अधिवक्ता समीर हायुले सोमबार निवेदन दर्ता गर्नुभएको थियो। मंगलबार नै सुनवाई हुने भनिए पनि हेर्न नभ्याउने भन्दै हिजोका लागि पेशी सारिएको थियो। निवेदनमा दाहालले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा विभिन्न सभामा बोल्नुका साथै न्यायाधीशहरूलाई लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमननाथ ढुङ्गाना र 4 पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध पनि अवहेलना मुद्दा दर्ता भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि 7,07,94,80,000 रुपियाँ निकासाका लागि अर्थ मन्त्रालयलाई पत्र पठाएको छ। आयोगले निर्वाचन प्रयोजनमा हुने विभिन्न खर्च शीर्षक विश्लेषण गरी बजेट अनुमान निकालेर हिजो अर्थलाई पत्र पठाएको हो। 2074 मङ्सिरमा भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा आयोगले गरेको खर्चको तुलनामा अहिले माग गरिएको रकम 84 करोडले कम छ। अघिल्लो निर्वाचनमा आयोगबाट 7,91 करोड रुपियाँ खर्च भएको थियो। आयोगका प्रवक्ता सहसचिव राजकुमार श्रेष्ठले निर्वाचन खर्चलाई सक्दो मितव्ययी बनाउने बजेट अनुमान तयार गरिएको बताउनुभयो। उहाँले अघिल्लो निर्वाचनमा प्रयोग भएको मतपेटिका, सवारी साधन र अन्य उपकरणहरूमध्ये मर्मत गर्न सकिनेलाई प्रयोगमा ल्याउने नीति लिइएको उल्लेख गर्नुभएको छ। कोभिड-19 को सुरक्षा सतर्कताका लागि केही रकम खर्चिनु परेको आयोगले जनाएको छ। कोभिडको सुरक्षा सतर्कताका लागि निर्वाचनमा 37 करोड 41,74,000 रुपियाँ खर्च हुने अनुमान गरिएको छ। निर्वाचन प्रयोजनका लागि 77 वटै जिल्लामा निर्वाचन कार्यालय र प्रत्येक निर्वाचन क्षेत्रमा 165 वटा निर्वाचन अधिकृतको कार्यालय र मतदान केन्द्रमा समेत न्यूनतम कर्मचारी खटाइने भनिएको छ। तालिमलाई अनलाइनबाट समेत सञ्चालन गरेर खर्च घटाउने उपाय निकालिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय गर्नुभएको थियो। गृह मन्त्रालयले सड़क अवरुद्ध पार्ने, व्यापार व्यवसाय र सवारी सञ्चालनमा अवरोध गर्नेलाई नियन्त्रणमा लिन प्रहरी र सशस्त्र प्रहरी बल एपीएफ तथा 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। गृहले आम नागरिक, यातायात, उद्योगी व्यवसायीलाई पूर्ववत रूपमा उद्योग धन्दा, पेशा व्यवसाय सञ्चालन गर्न पनि अपील गरेको छ। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले सर्वसाधारणको हक अधिकार हनन गरिए कानून उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिन सुरक्षा निकायलाई स्पष्ट रूपमा निर्देशन दिएको बताउनुभयो। उद्योगी व्यवसायी, यातायात सञ्चालक, नागरिक लगायतलाई सधैँझै आफ्ना पेशा व्यवसाय नियमित सञ्चालन गर्न आग्रह गरिएको उहाँको भनाइ छ। नियमित काम कारबाहीमा कसैले अवरोध पुर्याउन खोजे सरकारलाई कानून अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्ने उहाँले उल्लेख गर्नुभयो। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले बन्द हडताल रोक्न आग्रह गरेका छन्। कोभिड-19 ले अर्थतन्त्र संकुचित बनाएकाले काम गर्ने वातावरण बनाइदिन उनीहरूले आग्रह गरेका हुन्। सातवटै प्रदेश सभा गठन भएको 3 वर्ष पूरा भएको छ। 2074 माघ 7 मा सुदूरपश्चिम, 18 मा बागमती, 21 मा प्रदेश 2 लुम्बिनी र कर्णाली तथा 22 मा प्रदेश 1 र गण्डकी प्रदेश सभाको पहिलो बैठक बसेको थियो। यो अवधिमा प्रदेश सभाहरूले आवश्यक सबै कानून बनाउन सकेनन्। बनेका कतिपय कानूनको कार्यान्वयन फितलो छ। एउटा प्रदेशको नाम र अर्को एक प्रदेशको राजधानी र नाम तोक्ने बाँकी छ। सरकार गठनको सुरुवातमा महत्वाकांक्षी योजना घोषणा गरेका प्रदेश सरकारहरूले अधिकांश योजना कार्यान्वयन गर्न सकेका छैनन्। 6 वटा प्रदेशमा 2/3 बहुमत सहितको नेकपाको सरकार बनेकोमा पछिल्लो समय पार्टी विभाजनको शिकार भएको छ। प्रदेश 1 र बागमतीको मुख्यमन्त्रीले अविश्वास प्रस्ताव सामना गरिरहेका छन्।
राजनैतिक दलहरू धमाधम सड़कमा सभा गर्दैछन्। काठमाडौँको खुल्ला मञ्च भने अतिक्रमणको चपेटामा परेको छ। नेपाली कांग्रेसले प्रतिगमन विरुद्ध सभा गर्न रत्नपारको शान्ति बाटिका छानेको छ। नेकपा प्रचण्ड नेपाल समूहले कहिले प्रदर्शनी मार्ग त कहिले माइतीघर मण्डलामा सभा गरिरहेका छन्। नेकपाकै ओली समूहले चाहिँ भोलि नारायण हिटी अगाडिको सड़कमा आमसभाको कार्यक्रम राखेको छ। खुल्ला मञ्च लगायत टुडीखेल क्षेत्र खाली गराउन अभियान चलाइरहेको अकुपाई टुडीखेलका संयोजक विजय श्रेष्ठ भन्छन्, चाहियो भने एकैछिनमा खाली गर्न सकिने खुल्ला मञ्चमा ध्यान दिएको छैन। सभा समारोह गरून् तर हामीलाई अप्ठ्यारो पार्नु भएन। एक ठाउँमा सवारी जाम भयो भने पुरै उपत्यकाको सवारी प्रभावित हुन्छ। खुल्ला मञ्च तीनतिरबाट अतिक्रमित भएको छ। उत्तरी भागमा काठमाडौँ महानगरपालिकाले गाडी पार्क गर्न दिएको छ। पुरानो बस पार्कमा काठमाडौँ भ्यू टावर बनाउन लागेपछि सो बस पार्क खुल्ला मञ्चको माथिल्लो भागमा सारिएको छ। सरकारबाट अनुमति नै नलिई खुम्बु क्षेत्रको आमा दब्लम हिमालको चुचुरो ढाक्ने गरी गत वर्ष फहराइएको कुवेतको झण्डा नेपाल सरकारले फिर्ता नगर्ने भएको छ। पर्यटन विभागका अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले आइतबार सो झण्डालाई पोखरा स्थित अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालयमै राख्ने निर्णय गर्नुभएको हो। कुवेत सरकारले पछिल्लो पटक नेपालको परराष्ट्र मन्त्रालय मार्फत सो झण्डा माग्दै आएको थियो। 15 महिनापछि सरकारका तर्फबाट मन्त्रालयले फिर्ता नदिने निर्णय गरेको हो। विभागकी निर्देशक मीरा आचार्यले कान्तिपुरसँग भन्नुभयो, मन्त्रालयको निर्णयको फाइल मंगलबार आइपुग्यो, कार्यान्वयन गर्ने तयारीमा छौं। सो झण्डा राख्दा अनुमति नलिएकाले विभागले गत वर्ष जफत गरेर भ्रिकुटी मण्डप स्थित विभागमा राखेको थियो। अब यो झण्डा नेपाल पर्वतारोहण संघ मार्फत पोखरा स्थित अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालयमा पठाइनेछ। कोरोनाको चपेटामा परेका विद्यार्थीसँग कान्तिपुर डेन्टल कलेजले 8 लाख रुपियाँ भन्दा बढीका दरले अतिरिक्त शुल्क लिएको छ। चिकित्सा शास्त्रको बीडीएस अध्ययनरत विद्यार्थीसँग कलेजले मनोमानी रूपमा शुल्क लिएको अभिभावकले बताएका छन्। एक अभिभावकले भने लकडाउनका बेला अनलाइनबाट पढाएका थिए, अहिले कलेज सुरु भएपछि थप शुल्क माग्दै दबाव आइरहेको छ। सरकारले तोकेको शुल्क बुझाइसक्दा पनि कलेजले अतिरिक्त रकम माग गरेको उनले बताए। कलेजले बीडीएस दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीसँग 27 लाख रुपियाँ शुल्क मागेको छ। बीडीएस अध्ययनका लागि 19,32,000 शिक्षण शुल्क तोकिएको छ। कलेजले विभिन्न शीर्षक बनाएर रकम माग गरेको विद्यार्थीहरूको गुनासो छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। खाने तेल र निर्माण सामग्रीको मूल्य अचाकले बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले अध्ययन शुरू गर्यो। 2 महिना लगाएर गरेको अध्ययनमा व्यवसायिकै पक्षमा निष्कर्ष निकालिएको छ। कच्चा पदार्थको मूल्य बढेकै कारण ती सामग्रीको मूल्य वृद्धि भएको विभागले ठहर गरेको छ। विभाग स्रोतले भन्यो, खाने तेल उद्योगको प्रज्ञापन पत्र मगाएका थियौं, त्यसलाई पुष्टि गर्न भन्सारबाट पनि विवरण मागेका थियौं। अध्ययन गर्दा कच्चा पदार्थमै प्रति लिटर 20 देखि 30 रुपियाँसम्म बढेको देखियो। बजार भाव बढ्नुको दोस्रो कारण बजार तह नै रहेको ती अधिकारीले बताए। मिलले मूल्य बढाएपछि आयातकर्ता, होलसेल र खुद्राले पनि बढाउँदै आएका छन्। कुन तहले कति प्रतिशत नाफा लिने भन्ने यकिन नहुँदा पनि बजारमा समस्या देखिएको ती अधिकारीले जानकारी दिए। उपभोक्ता संरक्षण ऐन 2075 मा एमआरपी तह, बजारको तह र नाफा तोक्नुपर्ने उल्लेख छ, तर अहिलेसम्म कार्यान्वयन नहुँदा बजार छाडा भइरहेको ती अधिकारीले बताए। अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले म्यानमारको कु असफल बनाउन विश्व समुदायलाई आग्रह गर्नुभएको छ। चुनाव र निर्वाचित सरकारलाई उल्टाउन खोज्नु कुनै पनि हालतमा मान्य नहुने गुटेरेसको भनाइ छ। म्यानमारका कु गर्ने नेताहरूलाई देश चलाउने यो पद्धति गलत रहेको अनुभव गराउन आवश्यक रहेको गुटेरेसले बताउनुभयो। राष्ट्रसंघीय सुरक्षा परिषदमा चीनको अवरोधपछि संयुक्त वक्तव्य आउन नसकेपछि गुटेरेसको कडा भनाइ सार्वजनिक भएको हो। आङ सान सुची सहितका निर्वाचित नेतालाई सेनाले नियन्त्रणमा लिँदै सत्ता कब्जा गरेको छ। सुची र राष्ट्रपति विन मिन्टसँग पछिल्लो कुपछि सम्पर्क हुन सकेको छैन। म्यानमार संवैधानिक कानूनको पुनर्स्थापना गर्न महासचिव गुटेरेसले माग गर्नुभएको छ। इंग्लिश प्रिमियर लीग फुटबलका पछिल्ला खेलमा म्यानचेस्टर सिटी, लेस्टर सिटी, एभर्टन र वेस्ट ह्याम तथा ब्राइटन एन्ड होभ एल्बियन विजयी भएका छन्। गैराती भएको खेलमा प्रिमियर लीगको तालिकाको शीर्ष स्थानमा रहेको म्यानचेस्टर सिटीले बर्नलीलाई 2-0 ले पराजित गरेको छ। शीर्ष स्थानको म्यानचेस्टर सिटीले पछिल्लो जितसँगै दोस्रो स्थानको म्यानचेस्टर युनाइटेडसँगको अङ्कदुरी 3 मा पुर्याएको छ। म्यान सिटीका लागि खेलको सुरुवाती तेस्रो मिनेटमा ग्याब्रिएल जिससले गोल गर्दै अग्रता दिलाएका थिए। 38औं मिनेटमा रहिम स्टर्लिङले 38औं मिनेटमा गोल गर्दै म्यान सिटीको जित पक्का गरे। गैरातीका अन्य खेलमा लेस्टर सिटीले फुलह्यामलाई 2-0 ले, एभर्टनले लिड्सलाई 2-1 ले, वेस्ट ह्याम युनाइटेडले 3-1 गोल अन्तरले र ब्राइटन एन्ड होभ एल्बियनले लिभरपुललाई 1-0 गोल अन्तरले पराजित गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतः आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा समेत हुन सक्ने विभागले अनुमान गरेको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। आज न्यूनतम तापक्रम 1.3 डिग्री र अधिकतम 21 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त साँझ 5:47 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो कार्यक्रम द हेडलाइनर्समा नेकपाको दाहाल नेपाल समूहले आज आह्वान गरेको आम हडताल, संवैधानिक निकायमा हिजो भएको शपथ ग्रहण लगायत विषयमा केन्द्रित भएर सो पार्टीकी नेत्री पम्फा भूषालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने साथी दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। Time check.